नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरु सबैजनालाई। म कक्षा 10 अर्थात् एसई तयारीमा बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई लक्षित गरेर केही महत्त्वपूर्ण र सम्भावित प्रश्नहरूको बारेमा कुराकानी गर्दैछु। आउनुहोस् भिडियो सामग्री सुरु गरौँ। सबैभन्दा पहिले पाठ 1 उज्यालो यात्रा। उज्यालो यात्रा एउटा उत्कृष्ट नीति चेतनामूलक कविता हो। यस कवितामा चाहिँ सत्मार्गले मान्छेलाई महान बनाउने कुरा स्पष्ट पार्न खोजिएको छ। यो कविताका लेखक प्रसिद्ध छन्दवादी कवि तथा समालोचक रामप्रसाद गेवाली हुन्। यसमा चाहिँ कर्म गर्नुपर्छ, कर्मले नै सम्भावनाका ढोकाहरू खोल्न सक्छ भन्ने भावहरू समावेश गरेर हामीलाई चाहिँ परोपकारी बन्न प्रेरित गरेर अर्थात् हामीलाई कर्मशील बनेर धरतीलाई सजाउनतिर लाग्न आग्रह गरेर लेखिएको एउटा नीति चेतनामूलक कविता भनेर पनि चिन्न सक्छौं। यो कविताबाट तपाईहरुलाई कुनै कविताको पंक्ति दिएर अनुच्छेदमा छोटा उत्तरहरू लेख्ने प्रश्नहरू पनि सोधिन सक्छ र बढी सम्भावना चाहिँ म सप्रसंग व्याख्यामा सोध्न सक्ने प्रश्नहरूको देख्दैछु। त्यो हुनाले तपाईहरु यी प्रश्नहरूको उत्तरहरूलाई चाहिँ सरर पढेर कुराहरू बुझ्नु होला। सप्रसंग व्याख्या अर्थात् व्याख्यालाई चाहिँ 3 वटा अनुच्छेदमा पहिलो अनुच्छेदमा के लेख्ने, दोस्रोमा के लेख्ने, अन्तिममा के लेख्ने भन्ने खालको कुराहरू चाहिँ म परीक्षामा लेख्ने ढाँचा अनुसार तयार पारेको छु। तपाईहरु यहाँ पढेर बुझ्न सक्नुहुन्छ। सम्भावना चाहिँ अघिल्लो व्याख्या भन्दा यो पंक्तिको चाहिँ अझ बढी सम्भावना छ। नमुना प्रश्नमा पनि समावेश गरिएको हुनाले र अलि बढी गहन कविता पंक्ति भएको हुनाले यो पंक्तिबाट पनि प्रश्नहरू पढ्न सक्नेछ। अनि त्यसैगरी पाठ 2 घर झगडा कथाबाट पनि प्रश्नहरू पढ्न सक्छ। घर झगडा चाहिँ बदरीनाथ भट्टराईद्वारा लेखिएको एउटा ऐतिहासिक विषयहरू समावेश गरेर लेखिएको सत्य घटनामा आधारित एउटा कथा। अनि यस कथामा चाहिँ तत्कालीन पात्रहरू राजेन्द्र लक्ष्मी र बहादुर शाहको बीचमा सत्ता प्राप्तिका लागि भएको उतार चढाव अनि उनीहरूको बीचमा सत्ता प्राप्तिको लागि भएको संघर्षको कुराहरू समावेश गरिएको। अनि घरका सदस्यहरू नमिल्दा शत्रुहरूले सजिलै आक्रमण गर्न सक्ने, शत्रुहरूले सजिलै आँखा लगाउन सक्ने त्यो खालको कुराहरू। अनि पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानमा हुन त राजेन्द्र लक्ष्मी र बहादुर शाहले पनि त्यो एकीकरण अभियानलाई केही हदसम्म अगाडि त बढाए, तर यदि उनीहरू मिलेर काम गरेका हुन्थे भने अझ एकीकरणको अभियान चाहिँ अझ अगाडि बढ्न सक्थ्यो भन्ने विचार समावेश गरेर लेखिएको अर्थात् इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरेर लेखिएको कथा हो यो कथा। अनि यस कथाका कथाकार बदरीनाथ भट्टराई हुन्। अनि यस कथामा चाहिँ भाइ फुटे गवार लुटे भन्ने उखानलाई चरितार्थ पार्न खोजिएको छ भन्ने कुराहरू पनि बुझ्न सक्छौं। जे होस्, यो नम्बरमा 8 नम्बरमा सोधिएको यो प्रश्न चाहिँ तपाईहरुलाई तार्किक प्रश्नमा सोध्न सक्छ। 4 अंकको लागि सोधिने प्रश्न मैले यहाँनेरि राखे। अनि त्यसैगरी यो पाठबाट हामीलाई सप्रसंग व्याख्याको लागि पनि प्रश्न सोध्न सक्छ, जसमध्ये म केही प्रश्न यहाँनेरि समावेश गरेको छु। सप्रसंग व्याख्याको लागि सोध्न सक्ने प्रश्नहरू जुन तपाईहरु पोज गर्दै हेरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को पनि सप्रसंग व्याख्याकै प्रश्न छ। दुवै सप्रसंग व्याख्या चाहिँ महत्त्वपूर्ण छन्। यो पाठबाट मेरो विचारमा चाहिँ सप्रसंग व्याख्या पढ्ने सम्भावना चाहिँ कमै होला। सप्रसंग व्याख्या सम्भवतः पहिलो कविताबाट पढ्न सक्ने सम्भावना चाहिँ अत्यन्तै बढी छ मेरो विचारमा। यो उज्यालो यात्रा कविताबाट सप्रसंग व्याख्या पढ्ने सम्भावना चाहिँ अत्यन्तै बढी देख्छु म। अनि त्यसैगरी यो पाठबाट आउन सक्ने अर्को प्रश्न भनेको बरु यो प्रश्न चाहिँ अलि बढी महत्त्वपूर्ण हुन सक्छ। यो पाठबाट सोध्न सकिने प्रश्न मध्ये समीक्षात्मक उत्तर 8 अंकको लागि सोधिने प्रश्न, सत्ता प्राप्तिका लागि हुने संघर्षलाई कथाले कुन रूपमा देखाएको छ समीक्षा गर्नुहोस् भनेर सोध्न सक्छ। अनि तपाईहरुलाई सुरुमा अनुच्छेद दिएको हुन्छ पाठको, अनि त्यो अनुच्छेदलाई समेत आधार मानेर यसको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ तपाईहरुले। अनि त्यसैगरी अगाडि बढौं अब। त्यसपछि पाठ 3 मा चाहिँ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने पाठ समावेश गरिएको छ, निबन्ध पाठ। अनि यो पाठबाट चाहिँ यो सीडीसीले समावेश गरेको नमुना प्रश्नपत्रमा राखेको तार्किक प्रश्नको लागि सोधेको प्रश्न 4 अंकको लागि म तपाईहरुलाई यहाँनेरि समावेश गरेको छु। यो प्रश्न तपाईहरुले पढ्न सक्नुहुन्छ। यो चाहिँ तार्किक प्रश्नमा सोध्न सक्ने, तार्किक उत्तरको लागि सोध्न सक्ने प्रश्न भइ नै हाल्यो।
अनि त्यसपछि यो पाठको कुरा गर्ने भने एउटा वस्तुपरक निबन्ध हो। अनि यो निबन्धमा चाहिँ मानव स्वास्थ्य उपचारका विभिन्न पद्धतिको उल्लेख गर्दै आयुर्वेद चिकित्साको महत्त्व र आवश्यकताको कुराहरूलाई चाहिँ बढी समावेश गरिएको छ। आधुनिक चिकित्सा र आयुर्वेद चिकित्साको कुराहरूलाई चाहिँ समावेश गरेर दुवैको फाइदा बेफाइदाको कुराहरू पनि समावेश गरेर लेखिएको एउटा वस्तुपरक निबन्ध हो। यो चाहिँ यो पाठबाट आउन सक्ने भनेको अनुच्छेद दिएर संक्षिप्त उत्तरवाला प्रश्न आउन सक्छ, अनि अघि दिएको तार्किक प्रश्न आउन सक्यो, अनि यो सम्भावना पनि यो प्रश्नको पनि सम्भावना केही रहेको मान्न सकिन्छ। अनि त्यसैगरी पाठ 4 मा चाहिँ हामीहरू मनोवाद पढेका थियौं। पाठ 4 मा रहेको मनोवादबाट चाहिँ त्यसबाट अरु प्रश्नहरू भन्दा पनि मनोवाद लेखनसँग सम्बन्धित सृजनात्मक रचना व्यावहारिक रचनाको प्रश्नहरू चाहिँ सोध्न सक्छ। अनि मैले चाहिँ यहाँ मनोवादको एउटा नमुना समावेश गरेको छु। सुरुमा शीर्षक लेख्नुपर्छ, अनि पात्र, स्थान, समय लेखेर सुरुमा अलिकति कोष्ठभित्र चाहिँ केही पृष्ठभूमिको कुराहरू अर्थात् भूमिकाको कुराहरू राखेर अनि कुनै परिस्थितिको कारण मनमा उत्पन्न भएको विचार वा भाव समावेश गरेर लेखिएको मनोवाद तपाईहरुले यहाँबाट बुझ्न सक्नुहुन्छ। अनि त्यसैगरी यसको पाठमा भएको यस्तो खालको सूचना र विज्ञापनको नमुना तयार पार्न पनि परीक्षामा सोध्न सक्छ। त्यो हुनाले म यस्तो खालको नमुनालाई पनि यहाँनेरि समावेश गरे। अनि त्यसैगरी यो पाठबाट चाहिँ अरु त्यस्तो प्रश्नहरू नसोधिएला। अब हामी अर्को पाठमा जाँदैछौं। लक्ष्यप्रसाद देवकोटाको जीवनी पाठ। अनि जीवनी पाठबाट चाहिँ यस्तो खालको प्रश्न अनुच्छेद दिएर 2 अंकको लागि सोध्ने प्रश्नहरू भयो। यो अनुच्छेदबाट सोधिने प्रश्नमा चाहिँ तपाईहरुले 5-5 वाक्य जतिको उत्तर लेख्नुपर्छ। यी कुराहरूलाई सम्झनु होला। अनि त्यसैगरी यसमा चाहिँ अलि कमै सम्भावना भएको त्यही पनि व्याख्याको लागि दिएको प्रश्न पनि म यहाँनेरि समावेश गरेको छु। कम सम्भावना भएको प्रश्न भन्छ मैले यसलाई चाहिँ। अनि त्यसैगरी अर्को सम्भावना भएको प्रश्न चाहिँ यो हो। यसमा लक्ष्यप्रसाद देवकोटाको साहित्यिक योगदानको समीक्षा गर्नुहोस् भन्ने प्रश्न चाहिँ 8 अंकको लागि एकदमै बढी सम्भावना भएको प्रश्न हो। यो प्रश्न पनि लगभग यो प्रश्नको पनि म 80% भन्दा बढी सम्भावना देख्दछु मैले चाहिँ। आशा छ यो उत्तरबाट तपाईहरुले यो प्रश्नको उत्तर तयारीको लागि केही भए पनि सहयोग मिल्नेछ। म भिडियोलाई धेरै लामो बनाउन चाहन्न, त्यो हुनाले छिटो अगाडि बढ्न खोजिरहेको छु। त्यसैले तपाईलाई आवश्यक परेको सामग्रीहरू चाहिँ पज गरेर पढ्न सक्नुहुन्छ। म अगाडि बढ्न चाहन्छु। अर्को पाठ चाहिँ वाद विवाद पाठबाट मैले समावेश गरे। यहाँ वाद विवाद पाठ जुन पाठ 7 मा समावेश गरिएको छ। वाद विवाद सोध्न सक्छ एउटा व्यावहारिक लेखन भनेर मैले वाद विवादको नमुना समावेश गरेको छु। यसबाट समीक्षात्मक उत्तर लामो उत्तरको प्रश्नहरू चाहिँ पर्दैनन् यो पाठबाट। अनि सप्रसंग व्याख्याको लागि भाव विस्तारको लागि सोधिने प्रश्नहरू पनि यो वाद विवादबाट नपर्ला, बरु यसबाट चाहिँ अनुच्छेद दिएर उत्तर लेख्ने प्रश्नहरू चाहिँ पढ्न सक्छ कि त यस्तै वाद विवाद जस्ता व्यावहारिक लेखहरू पढ्न सक्छ। अनि त्यसैगरी अर्को पाठ हामीहरुले पढ्यौं शत्रुकथा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचित एउटा मनोविश्लेषणात्मक कथा हो। अनि यो मनोविश्लेषणात्मक कथामा चाहिँ कृष्ण रायको एउटा घटनाको कारण उब्जिएको भावना विचारको कुराहरूलाई समावेश गरेर लेखिएको कथा हो यो चाहिँ। अनि यो कथाबाट म यसको सारांशको कुराहरू गर्ने नै छु। यो कथाबाट तपाईहरुलाई व्याख्या सोध्न सक्छ, जुन व्याख्याको प्रश्न म यहाँनेरि समावेश गरेको छु। अनि अनुच्छेद दिएर प्रश्न सोध्न सक्छ। अनि यो प्रश्न चाहिँ हालसालै राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नमुना प्रश्नमा पनि समावेश गरेको छ। यो शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ भन्ने प्रश्न। यसलाई चाहिँ तपाईहरुले यहाँ हेरेर बुझ्न सक्नुहुन्छ। अनि त्यसैगरी यो पाठबाट बढी सम्भावना भएको प्रश्न समीक्षात्मक उत्तर हो। अनि यो तार्किक प्रश्नको पनि केही सम्भावना हामीहरुले रहेको मान्न सक्छौं। शत्रुकथाका कृष्ण रायमाथि लट्ठी प्रहार भएपछि पनि उनले किन शत्रु किटान गर्न सकेनन् तर्क दिएर पुष्टि गर्नुहोस् भन्ने प्रश्न चाहिँ 4 अंकको लागि सोधिन सक्छ है। अनि त्यसैगरी हामीलाई यसमा बढी सम्भावना भएको प्रश्न चाहिँ यो प्रश्न हो। कृष्ण रायका मनमा उब्जिएका मानसिक उतार चढावलाई शत्रुकथाका आधारमा समीक्षा गर्नुहोस् भन्ने प्रश्न चाहिँ बढी सम्भावना भएको प्रश्न हो।
विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित एउटा मनोवैज्ञानिक कथा हो, मनोविश्लेषणवादी कथा हो। यस कथाले सामाजिक तथा मनोवैज्ञानिक समस्यालाई जीवन्त रूपमा प्रस्तुत गरेको छ। मान्छे शत्रुविहीन हुन सक्दैन भन्ने रहस्य प्रस्तुत गरेको छ। अनि आफूलाई शत्रुविहीन ठान्ने कृष्णरायमाथि लट्ठी प्रहार भएको घटनापछि उसको मनमा उत्पन्न भएका उतार चढावलाई चाहिँ यसमा अत्यन्तै कुशल ढङ्गले प्रस्तुत गरिएको छ। यो प्रश्नको उत्तरलाई पनि राम्रोसँग तयारी गर्नुहुनेछ। अनि त्यसपछि हामीले तयारी गर्नुपर्ने अर्को पाठ नेपाली हाम्रो श्रम र सिप कविता। यो कविताबाट यस्तो खालको प्रश्न, कविताको पंक्तिहरू दिएर अनि उत्तरहरू तयार पार्नुपर्ने खालको प्रश्नहरू चाहिँ यसबाट अत्यन्तै बढी सम्भावना भएको सीडीसी को नमुना प्रश्नपत्रमा पनि र एनईबी को परीक्षा पत्र नमुना प्रश्नपत्रमा पनि दुवैमा त्यही पाठबाट समावेश गरेको छ। नेपाली हाम्रो श्रम र सिप कविताबाट यस्तो खालको प्रश्नहरू आउन सक्छ। अनि त्यसैगरी अर्को प्रश्न यही पाठबाटै जुन एनईबीले राखेको छ यो प्रश्न। अनि त्यसैगरी यस पाठबाट आउन सक्ने भनेको भाव विस्तार र व्याख्या पनि हो। व्याख्याको सम्भावना नरहेको त मान्न सकिन्न, तर पनि पहिलो उज्यालो यात्रा कवितामा बाट जस्तो सम्भावना चाहिँ यसबाट चाहिँ त्यति सम्भावना छैन। जे होस् कविता कस्तो कविता हो, मुकुन्द शरण उपाध्यायले लेखेको भन्ने खालको कुराहरू बुझ्नु होला। देशभक्ति राष्ट्रभक्ति भावना समावेश गरेर लेखिएको कविता हो भन्ने खालको कुराहरू बुझेर त्यो आधारमा तपाईहरुले भाव विस्तार र व्याख्या पनि गर्न सक्नुहुनेछ। अनि त्यसैगरी अर्को पाठ मेरो देशको शिक्षा भन्ने पाठबाट व्याख्याको लागि एउटा नमुना मैले समावेश गरेको छु। यो पनि कमै सम्भावना भएको प्रश्न हो हुनु चाहिँ मेरो देशको शिक्षा निबन्धबाट। जे होस् शिक्षित व्यक्तिमा शिष्टाचार, प्रतिबद्धता, सांस्कृतिक सद्भाव, सामाजिक सद्व्यवहारको क्षमता हुनु जरुरी छ। यसलाई 100% नकार्न चाहिँ सकिन्न, तर कम सम्भावना भएको प्रश्न हो यो, त्यही पनि मैले समावेश गरेँ। अगाडि बढौँ। अर्को प्रश्न यो चाहिँ बरु अलि बढी सम्भावना छ। तपाईलाई नेपालको भावी शिक्षा कस्तो हुनुपर्छ भन्ने लाग्छ? मेरो देशको शिक्षा निबन्धको आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस् भन्ने प्रश्न चाहिँ अलि बढी सम्भावना भएको प्रश्न हो है। यसलाई चाहिँ तपाईहरुले यहाँ पज गर्दै पढ्न, बुझ्न र हेर्न सक्नुहुनेछ। अनि त्यसपछि हामीले पढ्नुपर्ने अर्को पाठ व्यावसायिक चिठी। व्यावसायिक चिठीबाट अरु प्रश्न आउँदैन, व्यावसायिक चिठी नै लेख्न आउन सक्छ। त्यो हुनाले म तपाईहरुलाई एक दुईवटा नमुना यहाँनेरि प्रस्तुत गरेको छु। एउटा चाहिँ सीडीसी ले तयार पारेको प्रश्नपत्रमा भएको, अर्को चाहिँ एनईबी को प्रश्नपत्रमा भएको नमुना प्रश्नहरूलाई चाहिँ मैले यहाँ समावेश गरेको छु। चिठी लेख्ने तरिकाहरू तपाईले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। म धेरै कुरा चाहिँ गर्न चाहिने यहाँनेरि। अनि त्यसपछि यो पाठमा भएका अभ्यासमा भएका प्रश्नहरू मध्येबाट जस्तो यस्तो खालको निवेदनहरू पनि सोध्न सक्छ। निवेदनको तयारी पनि गर्नु होला। यो पनि सम्भावना भएकै निबन्ध हो। अनि त्यसैगरी समाचार लेख्न पनि सोध्न सक्छ। यसलाई पनि नकार्न सकिएन। अनि त्यसैगरी यो पाठबाट सोध्न सक्ने अर्को प्रश्न सृजनात्मक रचनामा चाहिँ सम्पादकलाई चिठी सोध्न सक्छ। त्यो हुनाले म यो प्रश्नलाई पनि समावेश गरेको छु। अनि त्यसैगरी घरायसी चिठी त छँदैछ। घरायसी चिठी, समाचार, विज्ञापन यिनीहरू मध्ये कुनै एउटा प्रश्न चाहिँ आउन सक्छ। त्यो हुनाले त्यसको ढाँचा, त्यसको लेख्ने तरिकाको बारेमा चाहिँ तयारी गरिराख्नु होला है त। अब हामी अगाडि बढ्छौं। अर्को पाठ रहेको छ कर्तव्य कथा। अनि कर्तव्य कथा चाहिँ यसबाट यस्तो खालको प्रश्न अनुच्छेद दिएर सोध्न सक्ने प्रश्नहरू पनि भइ नै हाल्यो। कर्तव्य कथा चाहिँ समीक्षात्मक उत्तरको लागि सबैभन्दा बढी सम्भावना भएको पाठको रूपमा मैले संकेत गर्न चाहे यहाँनेरि। एनईबीमा पनि नमुना प्रश्नपत्रमा समावेश गरेको छ। कुनै एउटा अनुच्छेद दिएर यसको समीक्षात्मक उत्तर सोध्न सक्छ, नभए सप्रसंग व्याख्याको पनि उत्तिकै सम्भावना छ। यदि सप्रसंग व्याख्या आएन भने समीक्षात्मक उत्तर, अर्थात् समीक्षात्मक उत्तर आएन भने सप्रसंग व्याख्याको लागि सोधिने प्रश्न सोध्न सक्छ। कुनै न कुनै प्रश्न चाहिँ यो पाठबाट पढ्न सक्छ है। अनि यो पाठबाट चाहिँ यस्तो तपाईलाई तार्किक प्रश्न पनि सोध्न सक्छ 4 अंकको लागि। तपाई श्रीधर र मुरलीधर मध्ये कसको पक्ष लिनुहुन्थ्यो भन्ने प्रश्न पनि सोध्न सक्छ। यस्तो खालको प्रश्नहरूबाट पनि तयारी गर्नु होला। र
सबैभन्दा बढी सम्भावना देखेको प्रश्न चाहिँ यो। कर्तव्य कथामा नेपाली समाजको वास्तविकतालाई कसरी दर्शाएको छ विवेचना गर्नुहोस् भन्ने प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। लगभग यो प्रश्न चाहिँ मेरो विचारमा 95 भन्दा बढी प्रतिशत सम्भावना देखेको छु मैले यो प्रश्न आउन सक्ने। त्यो हुनाले यसबाट तपाईहरुले लेखेको उत्तर यो उत्तर यिनीहरूलाई चाहिँ समन्वय गरेर पढ्नु होला। दुवै उत्तरलाई मिलाएर कुन उत्तर राम्रो हुन सक्छ, कसरी लेख्दा राम्रो हुन सक्छ। त्यसपछि कुरा गरौँ अर्को पाठमा चाहिँ पाब्लो पिकासोको जीवनी पाठ छ। यसबाट पनि यो जीवनीको अंश दिएर कुनै यस्तो प्रश्नको उत्तर लेख्ने प्रश्नहरू त भइ नै हाल्यो। यो यस्तो खालको प्रश्न त यो व्यावसायिक चिठी बाहेक लगभग हरेक पाठबाट यस्तो खालको प्रश्नको सम्भावना हुन्छ। अनुच्छेदबाटै अनुच्छेदलाई आधार मानेर उत्तरहरू लेख्नुपर्ने भएको हुनाले त्यति असहज हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर पनि तपाईहरुले 2 मा 2 अंक ल्याउनका लागि चाहिँ शुद्ध लेखनमा पनि ध्यान दिनु होला अनि कम्तीमा 5 वाक्य जति लेख्नुपर्छ भन्ने कुरा पनि मनमा राख्नु होला। अनि त्यसैगरी यो पाठबाट व्याख्या पनि सोध्न सक्छ। व्याख्या अलि कमै सम्भावना भएको प्रश्न हुनु चाहिँ तैपनि सर्ट व्याख्या पनि हेर्नु होला। कुन पंक्ति कुन पाठबाट भन्ने त बुझ्नै पर्यो नि। यो हरेक बालबालिकामा विशिष्ट सृजना शक्ति र प्रतिभा हुन्छ। यदि आइहाल्यो भने कुन पाठबाट लिएको भन्ने नै जानिएन भने त हामी कलम अगाडि बढाउनै सक्दैनौं। त्यस्तो बेलामा यस्ता खालका पंक्तिहरूलाई पनि ध्यान दिनु होला है। कुन पाठको कुन पंक्ति महत्त्वपूर्ण त्यो चाहिँ सम्झनु पर्छ। अनि त्यसैगरी अर्को शब्दसँग व्याख्या बन्दुक भन्दा कलम र कुची बलियो हुन्छ भन्ने पनि यो पाठबाटै समावेश गरिएको छ। व्याख्याको लागि प्रश्न अगाडि बढौं। अर्को प्रश्न यसमा चाहिँ यो प्रश्न अलि बढी महत्त्वपूर्ण हुन सक्छ। पाब्लो पिकासोले कलाकारिताको क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। यो प्रश्न चाहिँ महत्त्वपूर्ण हुन सक्छ। सबैभन्दा बढी महत्त्वपूर्ण मेरो विचारमा कर्तव्य कथाकै प्रश्न त्यो समीक्षात्मक उत्तरलाई राखे मैले। दोस्रो नम्बरमा चाहिँ मैले लक्ष्मीप्रसाद देवकोटाको जीवनीलाई राखेको छु। अनि त्यसपछि अन्य सम्भावित प्रश्नहरूमा यो प्रश्न पनि मान्न सकिन्छ। अर्को पाठको कुरा गरौँ। पक्नुहोस् निबन्ध। पक्नुहोस् निबन्धमा निबन्धको अंश दिएर यस्तो खालको प्रश्न त भइ नै हाल्यो। करिब 5 वाक्य जतिको उत्तर लेख्नुपर्ने, 4-5 लाइनको उत्तर लेख्नुपर्ने, 2 अंकको लागि सोधिने प्रश्न। अनि त्यसपछि समाजमा बढ्दै गएको पक्नुहोस् प्रवृत्ति अन्त्य गर्न आवश्यक छ भन्ने प्रश्न। यस्तो तार्किक प्रश्न आउन सक्छ। यो चाहिँ एनईबी को नमुना प्रश्नपत्रमा पनि समावेश गरेको प्रश्न हो। यो प्रश्नलाई पनि हेर्नु होला। सम्भावित प्रश्न मध्येकै एक हो यो पनि। तार्किक प्रश्नको लागि सम्भावना भएको प्रश्न मध्ये नै पर्छ है यो पनि। अनि त्यसैगरी यो पाठबाट सोध्न सकिने व्याख्याको लागि सोध्न सकिने प्रश्नहरू केही सम्भावना भएका प्रश्नहरू यिनीहरू पनि हुन्। सबै पर्खाइको पछिल्तिर मेरा सयौं सपना पर्खिरहेछन्, इच्छा र आकांक्षाहरू पर्खिरहेछन् भन्ने देख्ने बित्तिकै यो पक्नुहोस् भन्ने निबन्धबाट आएको, जसलाई प्रसिद्ध हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालले लेखेका हुन् भन्ने खालको कुराहरू चाहिँ जान्नै पर्यो। अनि यो प्रश्न पक्नुहोस् निबन्धमा हाम्रा समाजका कस्ता पक्षमाथि व्यङ्ग्य गरिएको छ भन्ने प्रश्न पनि आउन सक्छ। सम्भावना नकार्न सकिँदैन, तर त्यति बढी सम्भावना भएको प्रश्न पनि होइन यो। समीक्षात्मक उत्तर 8 अंकको लागि सोधिने प्रश्न। अगाडि बढ्न चाहे अर्को पाठ चाहिँ हामी घरको माया एकाङ्की पढ्यौं, जसमा चाहिँ राष्ट्रभक्ति भावनाले उत्प्रोत भएर लेखिएको एकाङ्की थियो। हामी विदेशमा होइन आफ्नै देशमा दुःख सुखमा रमाउनु पर्छ, आफ्नै देशको सेवामा समर्पित हुनुपर्छ भन्ने भाव समावेश गरेर लेखिएको एकाङ्की थियो। भीमनिधि तिवारीद्वारा रचित यो एनईबी को नमुना प्रश्नपत्रमा समावेश गरिएको प्रश्न हो। यो प्रश्न पनि सम्भावित प्रश्न मध्येकै पर्दछ। अनि त्यसपछि यो पाठबाट सबैसँग व्याख्याको लागि सोध्न सक्ने प्रश्न पर्छ है। एक थोपा पसिना बगाउनु परे पनि आफ्नै माटाका टल्लामा बहाउला, अर्थात् जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला भन्ने खालको राष्ट्रभक्ति भावनाले उत्प्रोत भएका यस्ता गहन एकाङ्की अंशहरूलाई चाहिँ हामीले जोड दिएर पढ्न सक्छौं। अनि त्यसैगरी देशप्रेमको भावना प्रकट भएको छ भन्ने खालको कुरा पनि छ। अलि समसामयिक प्रश्न चाहिँ हो है यो पनि। खास गरी नेपालबाट दिनहुँ कैयौं युवाहरू चाहिँ विदेश गइरहेको अनि गाउँहरू सुनसान बन्न थालेको युवाहरू चाहिँ देशमा नबसेको कुराहरूलाई लिने हो भने समसामयिक प्रश्न चाहिँ हो है यो पनि। यसलाई मेरो विचारमा त व्याख्या बढी महत्त्वपूर्ण हो यो पाठबाट।
अनि त्यो अनुच्छेद दिएर सोध्ने प्रश्न चाहिँ बढी महत्त्वपूर्ण हो। यो प्रश्न चाहिँ अलिक कम महत्त्वको हुनुपर्ने तर पनि सम्भावनालाई चाहिँ नकार्न सकिँदैन है, समसामयिक प्रश्न भएको हुनाले यसलाई पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले अर्को कविता, गाउँमाथि एउटा कविता जसलाई गीतकार दिनेश अधिकारीले लेखेका थिए। यो कविता गद्य भाषा शैलीमा लेखिएको, यो कविता पनि देशप्रेमको भावनाले उत्प्रोत भएर लेखिएको कविता थियो। कविताको अंश दिएर यस्तो खालको प्रश्न आउन सक्ने सम्भावना भइ नै हाल्यो। यस्तो प्रश्नहरूलाई तयारी गर्नुहोला, कति लेख्ने कसरी लेख्ने भन्ने कुराहरू। अनि त्यसपछि व्याख्या आउन सक्छ यो कविताबाट अर्को प्रश्न, व्याख्याको सम्भावना पनि भयो। अनि त्यसै गरी यो कविताबाट सोध्न सक्ने अर्को प्रश्न त्यो एनईबीको नमुना प्रश्नपत्रमा समावेश गरेको हुनाले यसको सम्भावनालाई पनि नकार्न सकिँदैन। अनि यो चाहिँ पर्यो तार्किक प्रश्नको लागि सोध्न सक्ने प्रश्न। गाउँमाथि एउटा कविताको आधार लिई गाउँघरको जीवनस्तरमाथि उठाउन कसरी सम्भव होला, कल्पना गरी लेख्नुहोस् भनेर तार्किक 4 अङ्कको लागि सोध्ने प्रश्न यो पनि आउन सक्छ। र बढी महत्त्वपूर्ण प्रश्न एनईबीको नमुना प्रश्नपत्रमा समावेश गरेको हुनाले कतै यो पनि आइहाल्ने हो कि भन्ने सम्भावना चाहिँ छ है। यो कविता पनि समसामयिक छ है, यो कविता पनि समसामयिक छ। खास गरी गाउँ सुनसान बन्न थालेको, बसाइसराई गर्दै शहरतिर जान थालेको मान्छेहरू गाउँकै चाहिँ कम प्राथमिकतामा परेको, चुनावको बेलामा मात्रै बढी आवत जावत बढी मान्छेहरूको चहल पहल सुनिने तर अरू बेलामा सुनसान बन्ने गाउँको कुराहरू समावेश गरिएको, पत्रकारले पनि बढी महत्त्व नदिएको कुराहरू समावेश गरिएको कुराहरू जुन छ यसलाई तपाईहरुले पाठको आधारमा बुझ्न सक्नुहुन्छ। अब कुरा गरौँ अन्तिम पाठ आयाम कथा। यो प्रश्न चाहिँ तार्किक उत्तरको लागि सोध्न सक्ने सम्भावना भएको प्रश्नको रूपमा मैले यहाँनेरि समावेश गरे। तपाईहरुलाई सासू र बुहारीको रूपमा रहेका आमा र एक्जिबिजको सम्बन्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ तार्किक प्रश्न उत्तरमा नआउला भन्न सकिन्न। अर्को प्रश्न यो पनि तार्किक उत्तरमै सोध्न सक्ने खालको प्रश्न हो 4 अङ्कको लागि। आयाम कथाले नेपाली समाजको कस्तो विषयवस्तु उठान गरेको छ भन्ने खालको प्रश्न पनि हामीले यसको सम्भावना पनि नकार्न सकिँदैन। त्यसै गरी सप्रसंग व्याख्याको लागि सोधिहाल्ने हो कि जीवनमा सानो घटनाले पनि अथाह खुसी दिन सक्दो रहेछ भन्ने अंशलाई चाहिँ म यहाँनेरि समावेश गरेर यसको सप्रसंग व्याख्या तयार पारेको छु। तपाईहरुले हेरेर बुझ्न पढ्न सक्नुहुन्छ। सम्भवतः आयाम कथाबाट समीक्षात्मक उत्तर चाहिँ नसोध्ला, सप्रसंग व्याख्या वा तार्किक प्रश्न केही चाहिँ सोध्न सक्छ आयो भने, हैन भने कथाको कुनै अंश दिएर यसको संक्षिप्त उत्तरहरू चाहिँ सोध्न सक्छ। आशा छ तपाईहरुलाई यसै तयारीमा यो मेरो भिडियो सामग्रीले केही भए पनि सहयोग पुर्याउनेछ। अनि मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला। परीक्षाको राम्रो तयारी गर्नु होला। तपाईहरुलाई परीक्षाको सफलताको शुभकामना सहित फेरि अर्को भिडियोमा भेट्ने बाचा पनि गर्न चाहन्छु। तपाईहरुलाई 11 र 12 को सामग्री पनि म अपलोड गरिरहेको छु, गर्नेछु। त्यसैले मेरो च्यानलमा जोडिरहनु होला भन्न चाहे। तपाईहरुलाई फेरि पनि परीक्षाको सफलताको शुभकामना व्यक्त गर्दै म यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।